अब अरु केही 2t चाहिँ त्यो दुईटा टी चाहिँ जहिले राख्ने हो त्यो तलबाट माथि फैलिरहेछ टोटल भने टाइम भन्यो भने 2t गरे हो कि तिमीले किन कुरा नबुझ्या टी भनेको तलदेखि माथिसम्म जाँदाखेरिको टाइम टेकन है हजुर अनि फेरि माथिबाट रिटर्न ब्याक भएर तल आउँदासम्मको टाइम टेकन फेरि अर्को टी बराबर सेम डिस्टेन्स ट्राभल गर्न सेम भेलोसिटीले सेम डिस्टेन्स ट्राभल गर्न त इक्वल टाइम लाग्ला नि त त्यही भएर एउटा टी भनेको तलबाट माथि हजुर अनि फेरि अर्को टी भनेको माथिबाट फेरि टाइम टेकन सर हजुर रिटर्न टु इनिशियल पोजिसन भन्यो भने त्यसो गर्ने हो भने के हजुर हजुर रिटर्न टु इनिशियल हो पोजिसन रिटर्न टु इनिशियल पोजिसनमा भने वालामा है रिटर्न टु इनिशियल पोजिसन भन्नाले अथवा टोटल टाइम टेकन कति लाग्छ इनिशियल पोजिसनमा आइपुग्न त्यसलाई टोटल टाइम कति लाग्छ भनेर सोध्यो भनेपछि त्यो कस्तो खालको क्वेसन रहेछ त 2t गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो है त्यही टाइपको क्वेसनमा मात्रै है कहिलेकाहीँ फेरि झुक्काइरहेको हुन्छ नि तलबाट माथि जाँदासम्म के हुन्छ भनेर झुक्काउँछ कहिलेकाहीँ सर अनि टोटल टाइम टेकन भयो भने मात्र 2 into 3 गर्ने हो हो अनि ल अब हामी नेक्स्टमा जाम है मेकानिकल एडभान्टेजेसको कुरा हामीले अस्ति डिस्कस गरेका थियौँ हल्का मेकानिकल एडभान्टेजेस भने अरू केही होइन रहेछ त्यो भनेको लोड र इफोर्टको रेसियो रहेछ लोड डिभाइडेड बाई इफोर्ट रहेछ मेकानिकल एडभान्टेजेस भनेको है अनि अब जाम हामी भेलोसिटी रेसियोतिर यो अलि इम्पोर्टेन्ट छ है भेलोसिटी रेसियोमा इट इज द रेसियो अफ सर तपाईले त्यो मेकानिकल एडभान्टेज भनेको त लोड बाइ इफोर्ट हो हुँदैन भनेर ए यसको युनिट किन हुँदैन भनेदेखि लोड भनेको पनि फोर्स हो इफोर्ट भनेको पनि फोर्स हो फोर्सलाई फोर्सले डिभाइड गर्दा युनिटहरु काटिन्छ है कुरा बुझ्यौ नि फोर्सलाई फोर्सले डिभाइड गर्दा युनिट काटिन्छ फोर्सलाई फोर्सले डिभाइड गर्दा युनिटहरु काटिन्छ है त्यही भएर मैले युनिट हुँदैन भनेको ल जाम अब हामी भेलोसिटी रेसियोतिर भेलोसिटी रेसियो बुझ्नलाई एउटा लिभर भन्ने छ हेर त्यहाँनेर देखाएको छ यता लोड त्यो फलक्रम भन्ने काहीँनिर राखेको हुन्छ लोड लिफ्ट गर्नको लागि है अनि लोड देखि लिएर फलक्रम सम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भन्ने है स्टेट हेर्न पर्छ है स्टेट हेरेर हामीले डिस्टेन्स मेजर गर्छौं स्टेट बनाएर सिधा बनाएर डिस्टेन्स मेजर गर्छौं त्यसलाई लोड डिस्टेन्स भन्ने अनि त्यसपछि इफोर्ट देखि लिएर फलक्रम सम्मको डिस्टेन्सलाई इफोर्ट डिस्टेन्स भन्ने इफोर्ट भनेको हामीले फोर्स खानेर लगाएका छौं त्यही हो है भनेपछि के रहेछ त खास इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको कुरा गर्यो है अनि अब हामी के गर्छौं भन्देखि अब हामीले के बुझ्नु पर्यो भन्देखि इट इज द रेशियो अफ भेलोसिटी अफ इफोर्ट टु द भेलोसिटी अफ लोड भनेको चाहिँ अहिले खास डिस्टेन्स ट्राभल बाइ इफोर्ट र डिस्टेन्स ट्राभल बाइ लोड हो है डिस्टेन्स ट्राभल बाइ इफोर्ट र डिस्टेन्स ट्राभल बाइ लोड पनि भन्ने चलन छ भेलोसिटी अफ इफोर्ट भन्नु नै डिस्टेन्स ट्राभल अफ इफोर्ट हो तर यो उसको डिस्टेन्स ट्राभल बाइ इफोर्ट डिभाइड बाइ टाइम टेकन हो टाइम टेकन त अलि काटिन्छ एउटै हो नि टाइम लाग्ने त अनि हेर्दै जाम है के हुन्छ अहिले अलि एडभान्समा गराएको रहेछ खास यो क्वेसन चाहिँ बुझ्नुपर्ने कुरा यो मैले हाइलाइट गरेको कुरा हो तर माथिबाटै बुझम के ठुलो कुरा ट्यालेन्टै छौ तिमीहरू भेलोसिटी अफ इफोर्ट भने पछाडी के हो भेलोसिटी भनेकै डिस्टेन्स ट्राभल बाइ टाइम टेकन हो है डिस्टेन्स ट्राभल बाइ इफोर्ट डिस्टेन्स ट्राभल बाइ इफोर्ट भने कुन रहेछ त योलाई मैले यहाँनेरबाट दबाएर स्वाट चाहिँ यहाँनेरसम्म लिए भने पछाडी यो डिस्टेन्स ट्राभल बाइ इफोर्ट भयो इफोर्टले ट्राभल गरेको डिस्टेन्स कति हुन्छ त यो मैले हाइलाइट गरेको पार्ट जति हुन्छ है इफोर्टले ट्राभल गरेको डिस्टेन्स कति हुने रहेछ मैले जति हाइलाइट गरेको छु त्यो हाइलाइट गरेको पार्ट जति हुने रहेछ है इफोर्टले ट्राभल गर्ने डिस्टेन्स मैले हाइलाइट गरेको पार्ट जति छ त्यति नै हुन्छ अनि त्यसपछि
त्यस पछाडि जम्प पिरियडमा अनि अब त्यो भनेको इफोर्ट डिस्टेन्स डिभाइड बाइ टाइम टेकन टी इडी इफोर्ट डिस्टेन्सलाई इडी लेख्ने चलन छ ई मात्रै लेख्यो भने इफोर्ट भन्दा बुझ्छौँ हामी फेरि है इडी लेखे पछाडि इफोर्ट डिस्टेन्स भनेर बुझ्छौँ इफोर्ट डिस्टेन्स डिभाइड बाइ टाइम टेकन टी है त्यो माथिबाट तलसम्म इफोर्ट झर्नको लागि हामीले फोर्स लगाउँदासम्मको टाइम पिरियड है कहाँसम्म पुर्याउँछौँ त्यो पुर्याउँदासम्मको टाइम टेकनलाई हामी टाइम मात्रै भनेका छौँ त्यसलाई टाइम टेकन भन्दा बुझ्दा पनि हुन्छ है अनि त्यसै गरी भेलोसिटी अफ लोड भनेको है भेलोसिटी अफ लोड इज कल्ड टु डिस्टेन्स ट्राभल बाइ लोड डिभाइडेड बाइ टाइम टेकन भेलोसिटी अफ लोड भनेको के रहेछ त लोडको भेलोसिटी भनेको त डिस्टेन्स ट्राभल बाइ लोड लोडले कति डिस्टेन्स ट्राभल गर्यो यहाँनिर म हाइलाइट गरिदिन्छु है लोडले ट्राभल गरे सुरुमा लोड यहाँनिर थियो हेर यसको पोजिसन यो थियो यसले ट्राभल गरे कति यत्नसम्म गयो ल उचाल्दाखेरि यताबाट फोर्स लाग्यो तिमीले तल धकेल्यो भने पछाडि यो लोड यहाँ माथि निस्किन्छ है त्यो लोड यहाँ माथि निस्किन्छ हो यो नै के हो डिस्टेन्स ट्राभल बाइ लोड हो लोडले ट्राभल गरेको डिस्टेन्स हो यो कुरा बुझ्यौ नि है अब लोड डिस्टेन्स भनेको यसलाई लोड डिस्टेन्स ट्राभल बाइ लोड भनिराख्नु पर्दैन है लोड डिस्टेन्स मात्रै भन्दा पनि हुन्छ यसलाई इफोर्ट डिस्टेन्स मात्रै भन्दा नि हुन्छ है म टेक्स्ट हालिदिन्छु है इफोर्ट डिस्टेन्स यो टेक्स्ट सिलेक्ट हुने रहेछ यसमा इएफएफओ आरटी इफोर्ट डिस्टेन्स यसलाई इफोर्ट डिस्टेन्स भन्ने अनि यसलाई चाहिँ के भन्ने लोड डिस्टेन्स भन्ने है अनि त्यस पछाडि हेर है डिस्टेन्स ट्राभल बाइ लोडलाई मैले के भने लोड डिस्टेन्स भने अनि लोड डिस्टेन्स डिभाइड बाइ टाइम टेकन टी भेलोसिटी अफ लोड अथवा लोड भेलोसिटी भनेको के रहेछ त लोड डिस्टेन्स डिभाइडेड बाइ टाइम टेकन रहेछ मैले यसलाई लोड डिस्टेन्स लेखेको छु है हेर यी लोड डिस्टेन्स इफोर्ट डिस्टेन्स अनि अब यसमा जाऊ लोड डिस्टेन्स डिभाइड बाइ टाइम टेकन भयो अनि अब भेलोसिटी रेसियो भिआर भनेर डिनोट गर्छौँ हामी है भेलोसिटी रेसियोलाई भिआर भन्छौँ भेलोसिटी रेसियो भिआर भनेको त भेलोसिटी अफ इफोर्ट है भेलोसिटी रेसियो भिआर भनेको भेलोसिटी अफ इफोर्ट डिभाइडेड बाइ भेलोसिटी अफ लोड है अनि सुरुमा त्यही भनेको थियौँ नि भेलोसिटी रेसियो भनेको त कस्तो रहेछ भनेदेखि कतिको रेसियोमा उसले कुन भेलोसिटीमा ट्राभल गरायो त लोडलाई है भन्न खोजेको कम्पेयर गरेको हो कि डिभाइड गरे भनेको मिनिङ नै कम्पेयर गरेको भनेर बुझ्नुपर्छ हामी है भेलोसिटी रेसियो भनेको त के रहेछ लोडले कुन भेलोसिटीमा हामीले लगाएको इफोर्टले कतिको रेसियोमा हामीले लगाएको इफोर्टले लोड कतिको रेसियोमा ट्राभल गर्यो त है कतिको भेलोसिटीमा ट्राभल गर्यो त्यसलाई हामी के भन्ने रहेछौँ त भेलोसिटी रेसियो भन्ने रहेछौँ है लोडले हामीले लगाएको इफोर्टको कारणले गर्दा लोडले कतिको भेलोसिटीमा ट्राभल गर्यो त है त्यसको कतिको भेलोसिटीमा डिस्प्लेसमेन्ट भयो है हो त्यो नै के रहेछ त भेलोसिटी रेसियो रहेछ भेलोसिटी रेसियोलाई हामी भिआर भन्छौँ अनि यो भेलोसिटी रेसियो भिआर भनेको त इफोर्ट डिस्टेन्स बाइ टाइम टेकन माथिको कुरा ल्याएर राखिदिएको मात्रै हो केही पनि गरेको छैन है इफोर्ट डिस्टेन्स डिभाइड बाइ टाइम टेकन डिभाइड बाइ लोड डिस्टेन्स डिभाइड बाइ टाइम टेकन अनि टी र टी क्यान्सल हुन्छ टाइम टेकन दुइटै सेम हुन्छ है तिमीले जति बेलासम्म फोर्स लगाउँछौ त्यति बेलासम्म त्यो लोड दौडिरहन्छ है लोड को डिस्प्लेसमेन्ट हुन्छ भनौँ न लोडको डिस्प्लेसमेन्ट हुन्छ डिस्प्लेस हुन्छ ओरिजिनल पोजिसनमा भन्न खोजेको त्यो हो है त्यो भनेको के रहेछ त इफोर्ट डिस्टेन्स डिभाइडेड बाइ लोड डिस्टेन्स भेलोसिटी रेसियो भिआर भनेको के रहेछ इफोर्ट डिस्टेन्स डिभाइडेड बाइ लोड डिस्टेन्स ल अब भेलोसिटी रेसियोलाई यसले यहाँनिर लेखिदिएको छ डिस्टेन्स ट्राभल बाइ इफोर्ट इन द गिभन टाइम डिभाइडेड बाइ डिस्टेन्स ट्राभल बाइ लोड इन द गिभन टाइम है सर्टेन टाइम इन्टरभलमा
इफोर्टले ट्राभल गरेको डिस्टेन्स डिभाइडेड बाई लोडले ट्राभल गरेको डिस्टेन्स। कुरो बुझ्यो हैन? ल भेलोसिटी रेशियो अफ अ सिम्पल मेसिन इज द रेशियो अफ डिस्टेन्स ट्राभल बाई इफोर्ट टु द डिस्टेन्स ट्राभल बाई लोड इन दैट मेसिन। भेलोसिटी रेशियो भनेको के रहेछ त? डिस्टेन्स ट्राभल बाई लोड डिस्टेन्स ट्राभल बाई इफोर्ट डिवाइडेड बाई डिस्टेन्स ट्राभल बाई लोड हुँदो रहेछ है। डिस्टेन्स ट्राभल बाई इफोर्ट डिवाइडेड बाई डिस्टेन्स ट्राभल बाई लोड हुँदो रहेछ। सिकाएपछि भिडियो अन गर। तिम्रो नेट फास्ट छ रे भन्ने सुनेको थिएँ। ल त्यहाँ हेर्दै गर है तिमीहरू। यो बुझ्यो कि बुझ्यो? ल हेर है, सबैले हेऱ्यो है। भेलोसिटी रेशियो भने त के रहेछ? यस्तो भन्दा नि हुन्छ है, डिस्टेन्स ओभरकम बाई इफोर्ट डिवाइडेड बाई डिस्टेन्स ओभरकम बाई लोड। एमएम लेखिरहेको छ है, त्यो डाँकाले एमएम लेखेर एउटै क्वान्टिटी राखेको छ, एउटै क्वान्टिटी राख्दा झ्याउ हुन्छ, त्यो डिनोट गर्नु आवश्यक छैन। इडी डिभाइडेड बाई एलडी गर्ने हो है, गर्ने बेलामा चाहिँ इडी डिभाइडेड बाई एलडी। त्यो भनेको डिस्टेन्स ओभरकम बाई इफोर्ट डिभाइडेड बाई डिस्टेन्स ओभरकम बाई लोड भनेर बुझ्नुपर्छ। ल नेक्स्टमा जाऊँ। धेरै ह्यान्डसम भएर नि गाह्रो छ कि भिडियोमा राम्रो देखाउँछ। ल हेर त, भिआर इक्वल टु इडी डिभाइड बाई एलडी लेखा छ नि। कुरो बुझ्यो होइन त? बुझ्यो है? नबुझ्यो भने बुझ्यो, सोधेखि नगएर बुझ्यो पक्कै पनि। ल यहाँ तल केही चिज लेखेको रहेछ नि, कस्तो रमाइलो तरिकाले। मैले पछि पढाउँछु भने चाहिँ त अहिले नै पढाउनु पर्ने भयो। आज भेलोसिटी रेशियो इज अ सिम्पल रेशियो अफ टु डिस्टेन्स। भेलोसिटी रेशियो भनेको के रहेछ त? सिम्पल रेशियो अफ टु डिस्टेन्स रहेछ। त्यो भनेको इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स। भेलोसिटी रेशियो भनेको के रहेछ त? सिम्पल रेशियो अफ इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स रहेछ। इट अल्सो डज नट ह्याभ अ युनिट। किन यस्तो भयो भनेदेखि हेर त, दुईटै के रहेछ नि त? डिस्टेन्स रहेछ नि त। दुईवटै डिस्टेन्स रहेछन् के है, एउटा इफोर्ट डिस्टेन्स एउटा लोड डिस्टेन्स। रेशियोमा छन् यिनीहरू, डिभाइड गरिरहेको छ। त्यो भएको कारणले गर्दा यिनीहरूको पनि युनिट हुँदैन है, यिनीहरूको पनि युनिट हुँदैन। ल त्यसै गरी है, ल इट अल्सो डज नट ह्याभ अ युनिट। इट अल्सो डज नट ह्याभ अ युनिट। भेलोसिटी रेशियो इज द टर्म एज द आइडियल मेकानिकल एडभान्टेजेस। यसलाई आइडियल मेकानिकल एडभान्टेजेस पनि भन्छौँ हामी। किन? बिकज फ्रिक्सन इज नट इन्भल्भ इन इट। एउटा डिस्टेन्स ट्राभल गर्ने हो, लोडले डिस्टेन्स ट्राभल गर्ने हो, इफोर्टले डिस्टेन्स ट्राभल गर्ने हो। त्यो कारणले गर्दा यसको के हुने रहेछ त? फ्रिक्सन हुँदो रहेनछ है, यसको फ्रिक्सन हुँदो रहेनछ। यो कुरा म पछि गिभ रिजनमा पनि डिस्कस गरौँला, छोडिदिउँ। ल अब इफिसियन्सीमा जाऊँ। इफिसियन्सी भनेको के हो भन्छौ भने कतिको काम गर्न सक्छ, कतिको युजफुल वर्क डन गर्न सक्छ त त्यसले है। त्यो चाहिँ हामीले बनाएको सिम्पल मेसिन अथवा भएको सिम्पल मेसिनले कतिको युजफुल वर्क डन गर्न सक्छ त, त्यसलाई हामी के भन्छौँ? इफिसियन्सी अफ द मेसिन भन्छौँ है। त्यसलाई हामी के भन्ने रहेछौँ त? इफिसियन्सी अफ द सिम्पल मेसिन भन्दा रहेछौँ है। ल नेक्स्ट कुरा हेर है।
नेक्स्टमा के छ भनेदेखि इफ मेसिन ओभरकम अ लोड एल नामको लोडलाई त्यो सिम्पल मेसिनले एलडी डिस्टेन्स ट्राभल गर्छ है, एलडी डिस्टेन्स ट्राभल गर्छ भने पछाडि त्यसको वर्क डन के हुने रहेछ त, आउटपुट वर्क कति गर्यो त त्यसले, मलाई कति वर्क डन दियो त्यसले, मैले सर्टेन फोर्स लगाउँदाखेरि त्यसले कति डिस्टेन्स ट्राभल गर्यो अथवा कतिको वर्क डन गर्यो भने त्यसलाई आउटपुट वर्क भन्छौँ। वर्क भनेको त वर्क डन भने त हामीले फोर्स इन्टु डिस्टेन्स पढेका छौँ, 8 क्लासमा त फोर्स इन्टु डिस्टेन्स भनेर पढेका छौँ नि त हो। भने पछाडि एलडी भनेको त डिस्टेन्स ट्राभल भयो, डिस्टेन्स ट्राभल बाई लोड, एल भनेको त फोर्स भयो, लोड त फोर्स हो नि त हो। त्यो भएको कारणले गर्दा के रहेछ त, आउटपुट वर्क इक्वल टु एल इन्टु एलडी भयो। आउटपुट वर्क इक्वल टु के भयो, एल टाइम्स एलडी भयो। ल सेम अहिले है मैले सर्टेन टाइपको इफोर्ट ई लगाउँछु है, सर्टेन टाइपको इफोर्ट ई लगाएको छु इनपुटमा दिएको, मैले दिएको उसलाई इनपुट भनेको दिएको वर्कडन, मैले कति वर्कडन गरेँ त सिम्पल मेसिनमा, सिम्पल मेसिनमा मैले गरेको वर्कडनलाई इनपुट वर्क भन्ने, सिम्पल मेसिनले मेरो गरिदिएको वर्कलाई फेरि के भन्ने, आउटपुट वर्क भन्ने, सिम्पल मेसिनद्वारा मैले त्यसले गरिदिएको वर्कडनलाई आउटपुट वर्क भन्ने है, आउटपुट वर्क भन्ने। जस्तो तिमीले मोटर चलाइरहेछौ, मोटर चलाएर पानी तानिरहेछौ, हामीले इलेक्ट्रिसिटीको बिल तिर्नु पर्यो, त्यो इनपुट वर्क हो है, तिमीले दिएको वर्क डन हो त्यो। मेसिनले तिम्रो पानी तानिदियो, पानी तानेर घरको छतमा पुऱ्याइदियो, त्यो आउटपुट वर्क भयो है। अनि अब इफिसियन्सी भनेको त के रहेछ त, खास त्यसको क्यापासिटी भनेको हो क्या है, कतिको क्यापासिटी छ त त्यसको भने पर्सेन्टेजमा हिसाब गरिन्छ इफिसियन्सीको है। यति पर्सेन्ट इफिसियन्सी छ यो मेसिनको, यति पर्सेन्ट यसले योगदान गर्न सक्छ, यति पर्सेन्ट यसको लस हुन सक्छ है, फ्रिक्सनको कारणले गर्दा लस होला, अथवा मेसिनहरू इलेक्ट्रिकल मेसिन हुने हिटको कारण हिट प्रोडक्सन हुन्छ, अनि हिट करेन्ट प्रड्युस हुन्छ। जस्तो ट्रान्सफर्मरमा कुरा गर्ने भने हिट करेन्ट प्रड्युस हुन्छ है। अनि त्यसै ल्यापटपको कुरा गरेर आइसीहरू तात्तिन्छ, हिट प्रोडक्सन हुन्छ। रेसिस्टेन्सका कुरा गऱ्यो भने पछाडि इलेक्ट्रिक करेन्ट पठाउँदाखेरि त्यहाँ पनि हिट प्रोडक्सन हुन्छ। त्यसको कारणले गर्दा हाम्रो इनपुट वर्कलाई लस गरिरहेको हुन्छ अलिअलि है। त्यो भएर कुनै पनि मेसिनहरू 100% इफिसियन्सी हुँदैन है। हामीले बनाएको कुनै पनि मेसिन 100% इफिसियन्सी हुँदैन। 100% इफिसियन्सी कसको हुन्छ त, आइडियल मेसिनको हुन्छ। त्यो थ्योरिटिकल्ली कन्सेप्ट क्लियर हुन्छ है, थ्योरिटिकल्ली म्याच गर्छ, मिल्छ, तर प्र्याक्टिकली कुनै पनि मेसिनको वर्कडन इफिसियन्सी 100% हुँदैन। त्यो भनेको मैले जति अमाउन्टमा वर्कडन लगाएको छु त्यही अनुसार त्यसको मेसिनको इफिसियन्सी अनुसारको त्यसले वर्कडन आउटपुट वर्कडन दिन सक्दैन है। अनि त्यसै गरी ल हेरौँ है इफिसियन्सी अफ अ सिम्पल मेसिनको। द इफिसियन्सी अफ अ सिम्पल मेसिन इज डिफाइन्ड एज द रेसियो अफ युजफुल वर्क डन बाई द मेसिन। बाई द मेसिन भनेको आउटपुट वर्क हो है, बाई द मेसिन भनेको आउटपुट वर्क हो, इन द मेसिन भनेको इनपुट वर्क हो। त्यो कुरा बुझ्नुपर्छ है। द इफिसियन्सी त्यो गाह्रो छैन है, घोक्नु पर्ने त्यस्तो लफडा छैन है, आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख। रेसियो अफ के रहेछ, आउटपुट वर्क र इनपुट वर्कको रेसियो रहेछ है। इफिसियन्सी भनेको आउटपुट वर्क र इनपुट वर्कको रेसियो रहेछ इन पर्सेन्टेज, इन पर्सेन्टाइल है। अन्त पर्सेन्टाइल भनौँ रमाइलो सुनिन्छ है। ल द इफिसियन्सी अफ सिम्पल मेसिन इज डिफाइन्ड एज द रेसियो अफ युजफुल वर्क डन बाई द मेसिन भनेको आउटपुट वर्कको लागि टु द टोटल वर्क पुट इन्टु द मेसिन भनेको छ। त्यो नर्मल सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ ले, टु द टोटल वर्क पुट इन्टु द मेसिन भनेको इनपुट वर्क भयो है। भनेपछि के रहेछ त, द इफिसियन्सी अफ सिम्पल मेसिन इज डिफाइन्ड एज द रेसियो अफ आउटपुट वर्क टु द इनपुट वर्क है, अथवा रेसियो अफ वर्क इज डन बाई द मेसिन टु द वर्क इन्टु द मेसिन, वर्क डन इन्टु द मेसिन, वर्क डन बाई द मेसिन टु द वर्क डन इन्टु द मेसिन, बाई द मेसिन एन्ड इन्टु द मेसिन है, बाई द मेसिन टु द इन्टु द मेसिन। क्लियर छ है। ल इफिसियन्सीलाई हामीले इटा नामको सिम्बलले डिनोटाइज गर्ने चलन छ। इटा भन्ने बित्तिकै अब कुरा आयो इटाको है। इटा भनेर म तिमीहरूलाई यसो रमाइलो गरिहाल्छु। इफिसियन्सी इटा इज इक्वल टु आउटपुट वर्क डिभाइड बाई इनपुट वर्क इन्टु 100% है। अब हेरौँ लोड इन्टु लोड डिस्टेन्स डिभाइड बाई इफोर्ट इन्टु इफोर्ट। आउटपुट वर्क भनेको त लोड इन्टु लोड डिस्टेन्स हो
divided by E4 into E4 distance into 100%. है सिम्बल खोल्न पर्छ है, कता कता छ यसमा। ल इफिसियन्सी भनेको के रहेछ खास? E4 डिस्टेन्स लोड इन्टु लोड डिस्टेन्स डिवाइडेड बाई E4 इन्टु E4 डिस्टेन्स है। लोड इन्टु लोड डिस्टेन्स डिवाइडेड बाई E4 इन्टु E4 डिस्टेन्स। नेट सोलो छ कि क्या हो कि राम्रोसँग क्लियर हुँदैन? सुनिरहेछ नि है? केही समस्या छ? बोल्दैन नि त केटाकेटी, कता गए? मैले इटा नामको सिम्बलै भेटिनँ है यहाँ। छोडिदेऊ, त्यस्तै हुन्छ इटा। अल्फा बिटा गामा डेल्टा इटा भेटिनँ मैले। ल यही सा यति बेला हो आउने, ऐसा हो कि ऐसा हो? मैले इटा नै भेटिनँ। यो त सीमा फेरि के आवाज आएको सर यस्तो बाहिरबाट? आवाज क्लियर छैन र? कस्तो हावा कस्तो आवाज आइरहेको क्या? हावा त अलिअलि हावा चल्यो होला नि होइन? ग्रुपमा राखिदिनु न। ल ल मैले पुरै डोर क्लोज गरिसकेँ। 2 मिनट मात्रै बाँकी छ हेर है। इफिसियन्सीको बुझ्यौ तिमीहरूले? बुझ्यो। सर एकचोटि फेरि भनिदिनु न। इफिसियन्सी भनेको के रहेछ भनेदेखि रेसियो अफ आउटपुट वर्क टु द अथवा रेसियो अफ वर्क डन टु द मेसिन, वर्क डन बाई द मेसिन टु भने पछाडि यहाँ तलको है टु द टोटल वर्क डन पुट इन द मेसिन, अथवा यसलाई पुट इन्टु द मेसिन भनेछ अथवा इन द मेसिन मात्रै भन्दा नि हुन्छ है। पुट इन्टु द मेसिन नभनेर इन द मेसिन भन्दा पनि हुन्छ। त्यो डिफिनिसनहरू जे लेख्दा नि हुन्छ कि मिलाएर लेख। रेसियो अफ आउटपुट वर्क र इनपुट वर्क रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। आउटपुट वर्क भने चाहिँ के छ? मेसिनले गरेको वर्क हो। मेसिनले गरेको वर्क त अब लोडलाई कति सिफ्ट गर्न सक्यो त्यसले, त्यही नै आउटपुट वर्क हो। इनपुट वर्क भनेको हामीले मेसिनमा कति वर्क डन गर्यौँ, कति वर्क दियौँ, त्यो नै इनपुट वर्क भयो। इन्टु 100% है, इन्टु 100% भइहाल्यो पर्सेन्टेजमा लगेको। ल यसै गरी यो डायग्राममा हेरेर न्युमेरिकल पनि सल्भ हानिदिइहालौँ। यसको नोट क्लियर गर है तिमीहरूले। ल यो म भ्याइन आज, ल भोलि गरौँ ल। सबैले भिडियो अन गर।